नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन, र यो टेलिभिजनलाई तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। हुन्छ, नमस्कार, जयमसी। म गोपाल तामाङ, यहाँ मिनिस्ट्री टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो अभिवादन छ। मेरो नाम गोपाल तामाङ हो। मेरो घर ललितपुर जिल्ला महालक्ष्मी वडा नम्बर 10 मेरो घर पर्छ। हाल म अहिले यहाँ सूर्यविनायक म बस्छु, 6 नम्बर वडामा। अनि म त्यहाँ इमानुएल मण्डलीको म त्यहाँ सेवक हुँ, त्यहाँ पास्टरले सेवा गरिराखेको छु। अनि म आज यहाँहरूलाई मैले प्रभु येशू ख्रीष्टलाई कसरी पाएँ, पाउनुभन्दा अगाडि मेरो जीवन कस्तो थियो, अनि मैले कसरी पाएँ र प्रभुलाई पाएपछि मेरो जीवनमा कस्तो परिवर्तन आयो, यी कुराहरू यहाँहरूलाई म भन्न लागिराखेको छु। प्रभुलाई चिन्नुभन्दा अगाडि मेरो जीवन करिब आजभन्दा मैले 24 वर्ष अघि मैले प्रभु येशू ख्रीष्टलाई चिनेको हो। तर प्रभुलाई चिन्नुभन्दा अगाडि मेरो जीवन एउटा निराश थियो। अनि निराश छ यो अर्थमा कि म यो संसारमा किन जन्मेँ होला, यो संसारमा म जिउनुको अर्थ के हो, मानिस भएर जन्मनुको अर्थ के हो, जीवनको अर्थ के हो, मैले यी कुरा केही पनि बुझेको थिएन। म त्यतिखेर 23 वर्षको उमेरमा थियो। मनमा अशान्ति थियो, जीवनको अर्थ नबुझेको अवस्थामा थियो। त्यसरी जिउँदै जाने क्रममा मैले शान्ति पाउनको लागि मैले धर्मकर्म पनि लागि म विभिन्न देवी देवता थानमा जान्थ्यो, देवतालाई मैले पुज्थ्यो। म पशुपति जान्थ्यो, स्वयम्भू जान्थ्यो, बौद्ध जान्थ्यो, अनि अन्य विभिन्न देवता थानहरू गएर देवतालाई पुकार्ने काम पनि मैले गरेको थियो। तर पनि मैले मनमा शान्ति, आनन्द, मुक्तिको अनुभव मैले कहिले पनि गर्न पाएन। त्यस मेरो जीवन त्यो अवस्था थियो। म अन्योलमा, हामी साँचो प्रभुलाई नचिन्दाखेरि त्यस्तो अन्योलमा हुँदो रहेछ। हामी यो संसारमा किन छु त्यसको अर्थै थाहा छैन। अनि मैले जीवनले यस्तो सोच्थ्यो, यो बाँचुन्जेल यो संसारमा धन कमाउनु पर्ने होला, नाम कमाउनु पर्ने होला, बलियो हुनुपर्ने होला, मैले त्यसरी सोच्थेँ आफैलाई प्रभुलाई नचिन्दाखेरि। अनि मेरो जीवन त त्यो प्रकारले बितिराखेको थियो। मैले हुन त यो सुसमाचार मैले धेरै वर्ष अगाडि, मलाई म त्यतिखेर 18-19 वर्ष हुनुपर्छ, त्यतिखेर मलाई सुसमाचार सुनाउने टोलीहरूले यहाँ गणेश स्थान, यो सूर्यविनायकको गणेश स्थान मुनि मलाई त्यहाँ पसलमा म सपिङ गर्दै थियो। अनि 2-4 जना दाजुभाइ दिदीबहिनी आउनुभइकन मलाई सुसमाचारको ट्र्याक्स दिनुभयो। अनि मैले केको बारेमा यो भनेर सोधेँ उहाँहरूलाई, अनि उहाँहरूले भन्नुभयो प्रभु येशूको बारेमा भन्नुभयो। अनि मैले के गर्नुपर्ने भन्दाखेरि उहाँहरूले भन्नुभयो, येशूलाई विश्वास गर्यो भनेदेखि तपाईँको पाप क्षमा गर्नुहुन्छ, उहाँले पापीलाई माया गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, ए त्यसो भएदेखि येशू प्रभुले पापीलाई क्षमा दिनुहुन्छ, पापीलाई उहाँले प्रेम गर्नुहुन्छ होइन त भनेर सोधेँ मैले। उहाँहरूले हो, येशू प्रभुले पापीलाई प्रेम गर्नुहुन्छ, पापीलाई क्षमा गर्नुहुन्छ भन्नुभयो उहाँहरूले। अनि मैले आफैले के सोचेँ भनेदेखि, अब म त अब जन्मेदेखि कसैको लुटेको छैन, ठगेको छैन, कसैले मारेको छैन, कसैको नराम्रो गरेको छैन, म के को पापी होला। ल येशूले पापीहरूलाई प्रेम गर्नुहुन्छ, पापीको पाप क्षमा गर्नुहुन्छ भनेदेखि अब यहाँ पापीहरू कहाँ कहाँ छ यो बजारतिर, तपाईँहरूले गएर पापीहरूलाई खोजी दिनुहोस्, मलाई चाहिँ यो आवश्यकता छैन, मैले पाप पनि गरेको छैन भनेर मैले त्यो सोचेँ। अनि मैले त्यही कुरा भनिदिएँ उहाँहरूलाई, मलाई चाहिँदैन, पापीहरूलाई खोजी उहाँहरूलाई दिनुहोस् भनेर मैले उहाँलाई त्यसरी पठाएँ। अब पसलमा हो, धेरै बेरसम्म उहाँले पनि सुनाउने मौका भएन, मैले सुनिरहने मौका भएन। अनि त्यसरी म आफ्नो बाटो लागेँ। त्यसपछि म झनै
चार पाँच वर्षपछि म काठमाडौँको यो दक्षिण ढोका भन्ने ठाउँमा कार्पेटको बुट्टा काट्ने र धुने ठाउँमा म काम गर्न पुगेँ त्यो फ्याक्ट्रीमा कारखानामा अनि त्यहाँ दाजुभाइहरू मात्रै त्यहाँ 50-60 जना थियो दिदीबहिनी त हुँदैन बुट्टा काट्ने ठाउँमा हामी केटाकेटो मात्र थियो धुनेर त्यो बुट्टा काट्ने ठाउँमा अनि त्यहाँ एकजना भाइ क्रिस्चियन भाइ हुनुहुन्थ्यो तामाङ भाइ नै हो अनि त्यो भाइसँग म झन्डै 3 वर्ष जति सँगै बसेँ अनि उहाँसँगै एकै ठाउँमा हामी एउटै चुलोमा खाना खाने गर्थ्यौँ अनि त्यत्रो 50-60 जनामा त्यो भाइ एकजना क्रिस्चियन हुनुहुन्थ्यो अनि त्यो भाइको मैले 3 गुण देख्ने मौका पाएँ 3 गुण त्यो गुण चाहिँ त्यहाँ भएका अरू व्यक्ति कसै पनि थिएन अनि 3 गुण चाहिँ के थियो भने त्यो भाइको के देखेँ भने मैले पहिलो गुण चाहिँ त्यो भाइको मुखबाट नराम्रो शब्द बोलेको मैले कहिले पनि सुनेन पहिलो गुण दोस्रो गुण त्यो भाइ झैझगडा कहिले पनि गर्नुहुन्न थियो तेस्रो गुण त्यो भाइको मुहार झन् खुसी देखिन्थ्यो एउटा हँसिलो अनुहार छ झगडा गर्दैन नराम्रो शब्द उहाँको मुखबाट नराम्रो शब्द कहिले पनि निस्किँदैन त्यस्तो त्यो भाइको त्यो भिन्नै गुण मैले त्यो भाइको जीवनमा देखेँ र हामी त अब जे पाए त्यो बोल्ने रिसाउने त्यस्तो जीवन थियो अनि त्यो भाइको त्यो परिवर्तन जीवन देखेर मलाई पनि त्यो भाइ क्रिस्चियन अनि मलाई सोध्न मन लाग्यो त्यो भाइलाई ए भाइ यो यीशुलाई विश्वास गर्नु उहाँलाई मान्नु भनेको चाहिँ ईश्वरलाई मान्नु हो भाइ भनेर मैले सोधेँ उहाँलाई अनि त्यो भाइले हो दाइ भन्नुभयो अनि मलाई कता कता थाहा थियो मनमा हामी सबैजना संसारको सबै मानिसहरू ईश्वरकै सन्तान हुन् भनेर मनमा कता कता मलाई त्यो थाहा थियो भित्र हामी संसारको सबै मानिसहरू ईश्वरकै सन्तान हुन् उहाँले रच्नु भएको मानिसहरू भनेर अनि त्यो भाइले जब यीशुलाई पुजेर ईश्वरलाई पुजिन्छ भन्ने कुरो जब मैले थाहा भएँ त्यो भाइबाट अनि मैले त्यो भाइबाट मैले यीशुको बारेमा मैले बुझिन् त्यो भाइको बाइबल मैले मागेँ बेलुकातिर त्यस्तै 2 बजीतिर मैले त्यो भाइले त्यो प्रश्न गरेर त्यो भाइले मलाई ईश्वरको सन्तान यीशुलाई विश्वास गर्नु चाहिँ ईश्वरकै ईश्वरलाई मान्नु हो भन्नुभएपछि मैले उहाँको बाइबल लिएर मैले पढेँ अनि मैले चाहिँ मनमा के निश्चय गरेँ भनेदेखि यदि येशुलाई मानेर यदि ईश्वरलाई पुजिन्छ ईश्वरलाई मानिन्छ भनेदेखि म आजदेखि प्रभु येशुलाई म अपनाउँछु भनेर मैले भित्र निश्चय त गरेँ अनि वचन पढेँ मैले परमेश्वरको वचन केही अध्यायहरू पढेँ उत्पत्तिको पुस्तकदेखि पढेँ मैले अनि मैले भित्र त्यो सोचिराखेको थियो तर मैले येशुलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले हृदयमा ग्रहण पनि गरेको थिएन अनि म भोलिपल्ट म बसिराखेको थियो खाना पकाएर म उभिएर स्टोभमा त्यतिखेर ग्यासको चलन त्यति थिएन अनि त्यो टेबलमा स्टोभ थियो अनि त्यहाँनिर मैले खाना पकाउँदै थियो त्यतिखेर मेरो जीवनमा एक प्रकारको आनन्द आयो अचानक अनि केले केले छोपेको जस्तो मेरो जीवनमा फिल भयो एकदमै त्यो नसा लागेको जस्तो अनुभव भयो मेरो जीवनमा अनि एक प्रकारको भित्र आनन्द आयो खुसी आयो मेरो जीवनमा अनि त्यो आएपछि म त अचम्म लाग्यो ओहो किन यस्तो भयो मलाई आज भन्ने मनमा प्रश्न आफै भित्र त्यो प्रश्न उत्पन्न भयो अनि फेरि मेरो मनले नै भन्दो रहेछ ए हिजो मैले यीशु प्रभुलाई मैले स्वीकार गर्छु भने भित्र निर्णय गरेको थियो त्यही भएर यही प्रभुले नै मलाई यो अनुभव दिनुभएको होला भनेर मलाई त्यो महसुस भयो त्यसपछि त्यो भाइलाई फेरि सोध्न मन लाग्यो मलाई ए भाइ यीशुलाई विश्वास गर्दै यो आनन्द हुन्छ भाइ भन्ने मैले त्यो भाइले हुन्छ दाइ भन्नुभयो त्यसपछि मेरो जीवन प्रभु यीशु आउनुभएको रहेछ मेरो जीवनमा एक प्रकारको आनन्द स्वतन्त्र त्यसपछि त्यो अनुभव चाहिँ बढ्दै गयो अनि यस्तो त्यो अनुभव थियो कि प्रभु यीशु ख्रिस्टलाई मैले जब चिनी उहाँ आउनुभयो मेरो जीवनमा यो चाहिँ मैले भित्र हृदयमा अनुभव गरेको म मण्डली पनि गएको थिएन चर्चमा पनि गएको थिएन मलाई एकदमै भित्र आनन्द आयो खुसी आयो मेरो जीवनमा अनि मैले मेरो जीवनमा त्यत्रो मैले पहिला विभिन्न तपस्या गरेर विभिन्न मठ मन्दिरमा गएर मैले खोजेको मैले चाहेको कुरो चाहिँ मैले यीशुमा पाएको नपाएर त्यहाँ नपाएर मैले यीशुमा पाएको मैले अनुभव गरेँ मेरो हृदयमा अनि मेरो जीवन त्यो खुसी र आनन्द आयो
त्यो खुसी र आनन्दले म एक्लै कोठाभित्र मेरो हर्षको आँसुहरू पनि आए मेरो लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएकन बलिदान हुनुभएको कुराहरू मैले थाहा भएँ परमेश्वरको वचनबाट प्रभु येशू ख्रीष्ट मेरो लागि संसारको सबैको लागि उहाँ चाहिँ मर्नुभएको रहेछ भन्ने कुरो जब मैले बुझेँ अनि जति म येशूको लागि म रोएँ मेरो जीवनमा चाहिँ झन् आनन्द झन् खुसी आयो मेरो जीवनमा अनि त्यसरी नै मेरो जीवन चाहिँ प्रभुले यसरी चिनेपछि मेरो जीवनमा एक प्रकारको आनन्द खुसी यो शान्ति आयो अनि त्यसरी मेरो जीवन चाहिँ प्रभुमा अझै अघि बढ्ने अझै प्रभुको वचन जान्ने यो मन मेरो हृदयमा आयो यो मन आयो अनि मानिसहरूलाई देख्ने बित्तिकै प्रभुको बारेमा बताउने यीशुको बारेमा बताउने मलाई त्यो हृदय आयो किनकि प्रभुलाई नपाउँदाखेरि मेरो जीवन जस्तो थियो पहिला निराश थियो अर्थविहीन थियो म यो संसारमा किन जिउँदैछु म मानिसहरू जिउनुको अर्थ के हो म मरेपछि कहाँ जान्छु मलाई केही पनि थाहा थिएन तर प्रभुमा मैले सबै कुरोको उत्तर पाएँ प्रभुले चिनेपछि मैले चाहिँ यसरी प्रभुलाई चिने अनि मेरो जीवनमा एक परिवर्तन आयो अनि दिनमा कसै न कसैलाई प्रभु येशूको बारेमा एक दुईजनालाई नबताएसम्म मेरो मनमा मलाई खल्लो लाग्थ्यो बताउन नपाउँदाखेरि मलाई एकदमै त्यो प्रभुको प्रेम मेरो हृदयमा आयो त्यसले गर्दा मानिसहरूलाई प्रभुको बारेमा बताउनको लागि मलाई एकदमै इच्छा जागेर आयो अनि त्यसरी मेरो जीवन चाहिँ अघि बढ्दै गयो अनि साँचो प्रभुले चिनेपछि त्यो अनुभव यस्तो थियो प्रभुले चिनेपछि एउटा सपनाबाट बिउँजेको जस्तो मध्यरातबाट बिहान भए जस्तो मेरो जीवन त्यो अनुभव गरेँ मैले अनि यसरी प्रभुले मलाई परिवर्तन दिनुभयो मेरो जीवनमा अनि प्रभुलाई चाहिँ मैले यसरी त्यो भाइबाट पाएको अनि प्रभुले मलाई मेरो जीवनमा यस्तो आनन्द खुसी आयो अनि आज म त्यही प्रभुले मलाई जुन अनन्त जीवन दिनुभएको पाप क्षमा गर्नु मैले पहिले त आफूलाई पापी हो भन्ने कुरो पनि महसुस गरेको थिएन जब मैले मुक्ति पाएँ उद्धार पाएँ म चाहिँ पापी रहेछ भन्ने कुरो मैले थाहा भएँ बाइबलमा पनि परमेश्वरको वचन भजन सङ्ग्रह 51:5 त्यहाँ लेखेको रहेछ मानिस चाहिँ आमाको गर्भदेखि नै पापी हुन्छ भनेर त्यहाँ लेखेको रहेछ आमाको गर्भदेखि नै मानिस स्वभावैले पापी है अनि म चाहिँ पापी रहेछ तर मैले आफूलाई पापी थियो भन्ने कुरो थाहा थिएन है बाइबलले बताएको रहेछ मानिस चाहिँ स्वभावैले पापी छ भनेर हाम्रो सोचाइ चाहिँ मैले के सोच्थेँ भनेदेखि मैले त कसैको बिगार गरेको छैन कसैको लुटेको छैन कसैले ढाँटेको छैन कसैले मारेको छैन म के को पापी होला भन्ने सोच्थेँ मैले प्रभुलाई चिन्नुभन्दा अघि जब प्रभुले चिनेपछि मैले थाहा भयो म चाहिँ पापी रहेछ अनि पापले गर्दाखेरि नै मेरो ईश्वरसँगको सम्बन्ध टुटेको रहेछ जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ उहाँको रगतले मलाई धोइदिनु भयो पखालिदिनु भयो अनि मलाई शुद्ध बनाउनु भयो पवित्र बनाउनु भयो अनि पापले प्रभु परमेश्वरसँगको मेरो टुटेको सम्बन्धलाई फेरि येशूको रगतले मलाई धोइ पखाली गर्न मलाई फेरि उहाँको सम्बन्धमा ल्याउनु भयो प्रभु येशू ख्रीष्टले अनि त्यतिखेर मैले आनन्द खुसी पाएको शान्ति पाएको अनि मेरो जीवनमा यो ठुलो कुरो मेरो जीवनमा मैले केही गरेर पनि नपाएको शान्ति चाहिँ मैले येशूमा पाएँ मैले पैसा पनि कमाएको थिएँ पहिला त्यतिखेर 53-54 सालतिर मैले महिनाको 20,000 कमाउँथेँ अहिलेको अवस्थामा हो भनेदेखि त्यतिखेर 20,000 100,000 जति हुन्थ्यो पैसा पनि कमाउँथ्यो तर पैसाले पनि दिएन मलाई शान्ति मैले कसैले दिएन तर प्रभु येशू ख्रीष्टले मलाई दिनुभयो त्यो एकजना भाइको जीवनमा राम्रो गुण देखेर मलाई सुनाएर मैले विश्वास देखेर त्यो भाइको तिनवटा गुण देखेर मैले विश्वास गरेँ अनि मैले आज प्रभु येशू ख्रीष्टलाई चिनेर शान्ति पाएँ आनन्द पाएँ खुसी पाएँ अनि आज यहाँ यो मेरो गवाई सुनिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ श्रोताहरूलाई म यो कुरो भन्न चाहन्छु आज तपाईँ पनि म जस्तै आज अशान्तिमा हुनसक्छ तपाईँ जीवनको अर्थ नबुझेको अवस्थामा हुनसक्छ तपाईँ यो संसारमा किन छु भन्ने कुरा पनि नबुझेर बसिरहनु भएको अर्थ हुनसक्छ तपाईँ मृत्यु पश्चात कहाँ जाने हो यो संसार छोडेर भन्ने कुरो थाहा नभएर बसिरहनु भएको हुनसक्छ तपाईँको मनमा धेरै प्रश्नहरू होला तर यो सबै प्रश्नको उत्तर चाहिँ मैले येशूमा पाएँ यदि तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई अपनाउनु भयो भनेदेखि तपाईँले पनि यो जीवनमा त्यस्तो प्रश्नहरू छ भनेदेखि तपाईँले पनि प्रभुले यो सबै कुरो प्रश्नको उत्तर दिनुहुनेछ
अनि तपाईलाई पनि प्रभु येशू ख्रीष्टले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। उहाँ हाम्रै लागि नै यो संसारमा आउनुभयो। परमेश्वरको वचन धर्मशास्त्रमा लेखेको छ, युहन्नाको पुस्तक 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले यसरी प्रेम गर्नुभयो हामी सबैलाई, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, येशू ख्रीष्टलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि आज तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो भनेदेखि आज सायद तपाईँ म जस्तै अशान्तिमा, जीवनको अर्थ नबुझेर, निराशमा, जीवनको वास्तविक अर्थ नबुझेर, किन छु यो संसारमा, किन जन्मी म यो संसारमा भनेर त्यस्तो सोचाइमा हुनुहुन्छ भनेदेखि आज प्रभुले तपाईँलाई यो सबै कुराको अर्थ दिनुहुन्छ। तपाईँको जीवनको प्रश्नको उत्तर सबै यीशु प्रभुले दिन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। म हराएको थियो साँच्चै ईश्वरलाई नचिनेर, आज प्रभु येशू ख्रीष्टमा हामी भेटाइनु रहेछ। ईश्वर परमेश्वरबाट हामी यो पापमा, स्वार्थमा, यो संसारमा आज हराएको मानिसलाई खोज्नलाई उहाँ आउनुभएको रहेछ। म चाहिँ हराएको अवस्था रहेछ प्रभु येशूले चिन्नुभन्दा अगाडि, अनि हामी हराएको मानिसहरूलाई नै प्रभु येशू ख्रीष्ट यो संसारमा खोज्नलाई उहाँ आउनुभएको रहेछ। अनि हामी प्रभु येशू ख्रीष्टले जब हामीले विश्वास गर्छौँ हामी ईश्वरलाई भेटिँदो रहेछ, ईश्वरले पनि हामीलाई भेट्नु हुँदो रहेछ है। अनि यसरी तपाईँहरू मेरो जीवनमा आनन्द खुसी आउँछ। अनि प्रभु येशू ख्रीष्टमा पापको क्षमा रहेछ, मुक्ति रहेछ, उद्धार रहेछ। येशू प्रभु धर्म दिन आउनुभएको होइन रहेछ। मैले पनि पहिला धर्म कर्म गरेर पो मुक्ति पाइन्छ कि भनेर मैले खोजेर हिँडेँ, तर धर्म कर्मले चाहिँ मानिसलाई मुक्ति नदिँदो रहेछ। मुक्ति चाहिँ अनुग्रहद्वारा हामीले बाइबलमा पाउँछौँ। एबिसीको पुस्तक 2:2 लेखेको छ, किनभने अनुग्रहबाट र विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ, यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो भनेर लेखेको छ। अनि प्रभु हामीले चाहिँ परमेश्वरको अनुग्रहबाट मतलब मुक्ति पाउँदो रहेछ। यो अनुग्रह हामीले आफैले यो मुक्ति उद्धार चाहिँ कमाउन नसक्दो रहेछ। मैले पनि पहिला मुक्ति उद्धार चाहिँ कमाउन सकेला भनेर लागेको थियो, तर मैले मुक्ति पाएन मैले। तर प्रभु येशू ख्रीष्टमा हामीले सित्तैमा उहाँले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ। अनि यो परमेश्वरको सित्तैको वरदान रहेछ यो मुक्ति उद्धार चाहिँ, यो अनुग्रह परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि तपाईँले पनि आज यो प्रभु येशू ख्रीष्टलाई अप्नाउनु भयो भनेदेखि यो अनुग्रह तपाईँले प्राप्त गर्नुहुनेछ। अनि तपाईँले पनि मुक्ति उद्धार पाएर तपाईँ यो संसारमा तपाईँ एउटा आनन्दित जीवन, एउटा खुसीको जीवन, एउटा जीवनको सबै प्रश्नको उत्तर पाएको जीवन, तपाईँ अन्यलमा बस्नुपर्ने छैन, तपाईँको जीवनमा प्रश्नै प्रश्नले भरेको र उत्तर नपाएको जीवन तपाईँ जिउनु पर्ने छैन। तर तपाईँ र मलाई आज सबै जीवनको प्रश्नै प्रश्नले भरेको जीवनको सबै उत्तर दिने चाहिँ येशू प्रभु मात्रै हुँदो रहेछ। अनि उहाँले चाहिँ हामीले जब मुक्ति दिनुहुन्छ, यो संसारमा मानिसहरूलाई असत्यताले आज दबाएर राखेको रहेछ, असत्यताले, पापले, स्वार्थले मानिसलाई आज बन्धनमा राखेको रहेछ। त्यही बन्धनबाट आज प्रभु येशू ख्रीष्टले मलाई आजभन्दा 24 अगाडि मलाई प्रभु येशू ख्रीष्टले छुटकारा दिनुभएको, आज 24 मैले यो प्रभुलाई चिनेको। अनि जब मैले प्रभुलाई चिने, म काठमाडौँमा थियो, म आनन्द खुसीले भरिराखेको थियो, अनि मेरो परिवार घरमा थियो, अनि मलाई त्यतिखेर कहिले घरमा जाउँ, कहिले मेरो परिवारलाई बताउँ भन्ने मेरो मनमा त्यो भावना आयो। अनि मैले घरमा गएर मेरो आमालाई, बुवालाई, मेरो श्रीमतीलाई, त्यतिखेर भर्खर मेरो छोरो 6 थियो, 6-7 थियो बालकको छोरो, अनि मेरो दुईटा बहिनी, अनि मेरो सबै परिवारलाई मैले प्रभुको बारेमा बताएँ, उहाँलाई बुझाएँ, अनि मेरो परिवारका सबैजनाले विश्वास गर्नुभयो। अनि मेरो सबै परिवार आज प्रभुमा बाँचेको छन्, उहाँहरूले पनि मुक्ति पाउनु भएको छ। हामी सबैजना हामी क्रिस्चियन हौ, हामीले मुक्ति पायौँ, उद्धार पायौँ। अनि आज मेरो 3 छोरा एउटा छोरी छ, मेरो 2 बहिनीहरू अहिले त विवाह गरेर उहाँहरू गइसक्नु भएको छ, अनि आमा हुनुहुन्छ, अनि हामी अहिले प्रभुको सेवा गरिराखेको छ। हामी परिवारै मिलेर
आज प्रभुले यो खुशी यो जीवन दिनुभयो मलाई अनन्तको जीवन दिनुभयो खुशीको जीवन दिनुभयो आज मेरो परिवार म खुशीमा छु यहाँहरू पनि आज जीवनमा यो खुशी आनन्द साँचो वास्तविक शान्ति वास्तविक त्यो आनन्द तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि अर्को कुनै विकल्प छैन प्रभु येशु ख्रीष्ट मात्रै हुनुहुन्छ मान्छेलाई मुक्ति दिने उद्धार दिने आज संसारमा धेरै धर्महरू छन् तर सबै धर्महरूले मानिसलाई राम्रो कुरो सिकाउँछ असल कुरो सिकाउँछन् धर्मले कहिले पनि मान्छेलाई मान्छे मार्नु काट्नु चोट्नु ढाट्नु अरूको कुभलो चिताउनु अरूको नराम्रो गर्नु भने सिकाउँदैन यस अर्थमा धर्म असल छ तर मानिस पापी छ भनेको छ अनि पापीले चाहेको चाहिँ धर्मले मात्र नपुग्दो रहेछ मानिसले मुक्ति चाहेको रहेछ अनि प्रभु येशु ख्रीष्ट यो संसारमा धर्म दिन आउनुभएको होइन रहेछ उहाँ चाहिँ मुक्ति दिन आउनुभएको छ अनि मैले त्यो मुक्ति पाएँ अनि यहाँहरूलाई पनि आज प्रभु येशु त्यही प्रभुले मलाई मुक्ति दिने प्रभुले यहाँहरूले पनि मुक्ति दिन चाहनुहुन्छ यहाँहरूले पनि यो मुक्ति उद्धारलाई येशुमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै मेरो जीवन गवाईलाई म यतिमा राख्न चाहन्छु मेरो जीवन गवाई यहाँ छोटो जीवन गवाई यहाँहरूले सुनिदिनु भएको लागि यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु हुन्छ धन्यवाद जय मिसी नमस्कार